नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी फ्रिक्सनको दोस्रो क्लासमा छौँ। ठिक छ, आज हामी सेकेन्ड क्लासमा छौँ। आज के कुरा गर्नेवाला छौँ भन्दाखेरि फ्रिक्सनमा एङ्गल अफ रिपोजको कुरा गर्नेछौँ अनि ब्लक टु ब्लक सम्बन्धी केही कन्सेप्ट र केही न्युमेरिकल प्रब्लमहरू गर्नेछौँ। त्यसको लागि तपाईहरुले रेडी भएर बस्नु होला। त्यसको लागि के गर्नु पर्यो, तपाईको मोबाइल सेट अथवा ल्यापटपको रिजोल्युसन बढाएर, फुर्सद मिलाएर, पानी लिएर, कपी पेन लिएर बस्नु होला। ओके, म बसन्त राजवंशी, तपाईहरुकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु। ठीक छ, ओके सुरु गरौँ। फ्रिक्सन हामी दोस्रो क्लासमा छौँ, त्यसले गर्दा अघिल्लो क्लास हेरेर आउनु भएको हुनुपर्ने छ, होइन भने तपाईहरुलाई गाह्रो हुन्छ। ओके, म सुरु गर्दैछु। हामीले योभन्दा अगाडि गरेका कुराहरू के थियो भन्दाखेरि त्यतातिर पनि नजाउँ, एङ्गल अफ रिपोजतिर म एकैचोटि जाँदैछु। केमा जाँदैछु अरे, एङ्गल अफ रिपोज। माने एउटा ब्लक छ, ठुलो अक्षर बनाइएछ। ठीक छ, यही चित्रलाई बुझौँ। मानौ यो एङ्गल, मानौ एम छ, मानौ एङ्गल थीटा छ। ठीक छ, एङ्गल चाहिँ के छ, थीटा छ। अब हामी के गर्दैछौँ, मानौ यो आउँदाखेरि सर्टेन एङ्गलमा, मानौ सानो एङ्गल थीटा थियो, यो एङ्गल यता गएन, अलिकति बढायौँ गएन, अझै बढायौँ गएन, एङ्गल थीटा बढाउँदै गयो र कुनै निश्चित ठाउँमा आएपछि के त भन्दा सर यो बग्न थाल्यो र त्यहाँभन्दा बढाएपछि त झन् बढ्ने थाल्यो। ठिक छ, बुझ्दै हुनुहुन्छ नि। यो एङ्गल थीटा अहिले सानो छ, ठिक छ, के कारणले झरिरहेको छैन, एङ्गल अफ थीटा झरिरहेको छैन। त्यसपछि एङ्गल अलिकति बढायौँ, अझै झर्न खोज्दैछ, अझै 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 गर, अझै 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 कुनै निश्चित ठाउँमा गएपछि के त यो मास चाहिँ झर्छ। ठिक छ, यो अवस्थामा हामीले बुझ्नुपर्ने एङ्गल अफ रिपोजलाई। एङ्गल रिपोज भनेको त्यस्तो एङ्गल जहाँसम्म चाहिँ, त्यस्तो म्याक्सिमम एङ्गल है। ओके, एङ्गल रिपोज भनेको त्यस्तो म्याक्सिमम एङ्गल जहाँसम्म चाहिँ के हुन्छ त भन्दाखेरि त्यो ब्लक चाहिँ नझरोस्। के कारणले, फिक्स कारणले। बुझ्दै हुनुहुन्छ के एङ्गल डिफाइन गरिसकौँ। ल, एङ्गल अफ दिस इज, मार्कर त आज दिस इज यो अर्कै मार्कर परेछ। दिस इज maximum angle त्यो भन्दा बढी नहुने गरी at which the body is at rest। ओके, कुनै रेस्ट अवस्थामा हुनलाई, अथवा जस्ट अबाउट टु स्लाइड भनौँ न, or at which, त्यो म्याक्सिमम है, at which the body, the block अथवा body or body is just about to slide, हुन आँटेको अवस्थाको एङ्गललाई के भन्छ, about to slide is called, दुईटैको लागि एङ्गल अफ रिपोज। एङ्गल अफ रिपोज, यसलाई हामी एङ्गल अफ रिपोज भन्छौँ। which is denoted by, which is denoted by theta r। ठिक छ, ओके। अब ठिक छ, यो त बुझ्यो कुरो। अब किन चाहिँ त्यस्तो हुन्छ त, के कारणले त्यस्तो हुन्छ त भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, यसमा हेर्नुहोस् है, यो एङ्गलमा मानौ यहाँनिर कुन फोर्स लाग्छ त, एमजे साइन थीटा लाग्छ। यो नर्मल रिएक्सन हुन्छ, यसलाई एमजे कस थीटा हुन्छ। यता सिधै हो भने चाहिँ यो खास काम छैन, एमजी लाग्छ भने हामीलाई
पढेका थियौँ कि यसको त खास काम गर्दा यो रियाक्सन मात्रै हो, यतापट्टि नर्मल रियाक्सन हो जुन चाहिँ यता तान्न पनि सक्दैन खेल्न पनि सक्दैन र स्थिरमा बसेर चाहिँ यताको मुभमेन्ट हुँदैन, यताको मात्रै मुभमेन्ट हुन्छ र यताको मुभमेन्ट हुँदा यता तानिरहेछ भने अहिलेसम्म लडेको छैन, अहिलेसम्म झरेको छैन। के कारण? यहाँ फ्रिक्सन भयो। कस्तो फ्रिक्सन? स्टेटमा बसेर चाहिँ स्टाटिक फ्रिक्सन। त्यो स्टाटिक फ्रिक्सन पनि सही न म्याक्सिमम, यो कुरा अघिल्लो क्लासमा मजाले बुझाएको छौँ है, त्यसमा तपाईँले हेर्नु होला। के त भन्दा स्टाटिक फ्रिक्सन हो तर कस्तो भने काइनेटिक फ्रिक्सनमा आइसकेको छैन, स्टाटिक फ्रिक्सनमा, तर कस्तो भने लिमिटिङ फ्रिक्सन, एकदम म्याक्सिमम फ्रिक्सन। त्योभन्दा त्यो चाहिँ यदि यहाँ झर्ने बित्तिकै भएपछि काइनेटिक मोसनमा आउँछ र फ्रिक्सन घट्छ है। गाडी चाहिँ सुरुमा चाहिँ रेस्टमा भएको ठेल्न चाहिँ गाह्रो, यहाँ अलिकति स्टार्ट हुन गाह्रो, स्टार्ट हुनलाई लिमिटिङ फ्रिक्सन हुन्छ। जब स्टार्ट भएपछि मोसनमा आउँछ त्यसपछि एकछिन सानो खालको फोर्स आउँछ, फ्रिक्सन आउँछ, त्यसलाई हामी काइनेटिक फ्रिक्सन भन्छौँ। र स्टाटिक फ्रिक्सन चेन्ज भइरहेको छ, यसको भेरिएसन चेन्ज भइरहेको छ सिचुएसन अनुसार, मतलब एउटा लिमिटभित्र रहन्छ। लिमिटिङ फ्रिक्सनदेखि तल 0 देखि माथि रहन्छ। यो कुराहरू हामीले अघिल्लो क्लासमा डिस्कस गरेका छौँ। मतलब मोसन यता आउन खोजिरहेछ भने डेफिनेटली फ्रिक्सन त यता लागिरहेछ। हेरौँ त फ्रिक्सन कस्तो खालको फ्रिक्सन रहेछ, काइनेटिक फ्रिक्सन। ओके, यो चाहिँ कस्तो लिमिटिङ फ्रिक्सन, यसलाई चाहिँ हामी लिमिटिङ भन्दा सबैभन्दा बढी त्यो फुस्केपछि गाडी चाहिँ अब त्यो मतलब पार्टिकल चाहिँ आउँछ। लिमिटिङ यसलाई हामी के भन्छौँ? फ्रिक्सन। यसलाई हामी के भनेको छौँ? एफ लिमिट। एफ लिमिटिङमा के हुन्छ गरेर म्यू एस स्टाटिक है, यहाँ स्टाटिक, काइनेटिक होइन, यहाँ स्टाटिक अनि नर्मल रियाक्सन। नर्मल रियाक्सन हामीलाई थाहा छ वेयर एन चाहिँ कति हुन्छ? एन कति हुन्छ? एन इजिकल टु एमजी कस थीटा हुन्छ। यहाँबाट एन इजिकल टु एमजी कस थीटा हुन्छ। ठिक छ। अब के हुन्छ त वास्तवमा भन्दा तपाईँहरूलाई थाहा छ साइन थीटाको भ्यालु कति हुन्छ? साइन थीटाको भ्यालु 0 डिग्री हुँदै 30 डिग्रीमा हुँदा, 45 डिग्री हुँदा, 60 डिग्री हुँदा, 90 डिग्रीमा हुँदा के हुन्छ? यो सानो सानो कुरा है, मैले चाहिँ कन्सेप्ट बुझाउन खोजिरहेको छु, यति धेरै पर्दैन। 0, 0.5, 0. समथिङ आउँछ, अलिकति बढी 0.8 त्यस्तो आउँछ, यो 1 आउँछ, बढ्दै गइरहेछ 0.78 ल 76 यस्तै भेल्यु आउँछ है। यो चाहिँ एक्ज्याक्ट मलाई थाहा छैन, यस्तै आउँछ। यो चाहिँ एक्ज्याक्ट हो। कसको के हुन्छ? उल्टो हुन्छ, यहाँबाट स्टार्ट हुन्छ 1, त्यसपछि यो 0.8 यहाँ आउँछ, यो झन्डै 0. यो 76 यहाँ सेम हुन्छ, साइन 45 यो 30 मा आएपछि 0.5 आउँछ, यो 0 हुन्छ। यस्तो खालको भेल्युहरू आउँछ। भनेपछि सपोज हाम्रो चाहिँ मानौँ यो थीटा सानो छ, एकदम थीटा सानो भनेको यस्तो खालको छ, यस्तो भएको छैन, यस्तो छ। सपोज थीटा इज स्मल। यहाँ यो लिमिटिङ फ्रिक्सन चाहिँ म लेखिरहेको छु, एफ लिमिट इज इक्वल टु म्यू एस एमजी कस थीटा। यहाँ लेखिरहेको छु। यतापट्टिको फोर्स एमजी साइन थीटा लागिरहेछ, माथितिर फ्रिक्सन फोर्स एमजी कस थीटा, तर लिमिटिङमा लागिरहेछ। जब स्टार्ट हुन्छ यो घट्छ, यो भेल्यु घट्छ। थीटा सानो छ, सानो छ भने चाहिँ के हुन्छ त भन्दा साइन थीटा के हुन्छ त? साइन थीटा इज अल्सो स्मल। किन स्मल? थीटा सानो छ, साइन थीटा पनि स्मल। ठुलो, सबभन्दा ठुलो 1, सबभन्दा सानो 1 0 हो प्र्याक्टिकल्ली। यदि इमेजिनेरी कुरा गर्ने भने -1 पनि हुन्छ, -1 देखि +1 सम्म जान्छ। तर यहाँ चाहिँ के हुन्छ 0 देखि 1, 0 देखि 1 सम्म जान्छ। त्यसपछि साइन थीटा सानो छ भने मतलब 45, 4.5, 30 डिग्री छ भने 4 पोइन्ट छ भने कस थीटा चाहिँ कति हुन्छ त? त्यही थीटाको लागि सपोज 30 डिग्री हो भने साइन थीटा सानो छ 45 हैन, कस थीटा चाहिँ 0.8 छ। कस थीटा इज लार्ज। भनेपछि कस थीटा लार्ज हुने रहेछ। थीटा एंगल सानो हुँदाखेरि स्मल, यो साइन थीटा स्मल भएपछि यो साइन थीटा स्मल भएपछि एमजी त दुवैतिर लाग्छ, एमजी त दुवैतिर छ, एमजी दुवैतिर छ भने एमजी मा यो म्यू एस पनि छ। फेरि यहाँ एमजी मा कस थीटा ठुलो लाग्ने भयो र एमजी मा साइन थीटा सानो लाग्ने भयो। भनेपछि यतातिरको फोर्स सानो लाग्छ, यतातिरको फोर्स बढी लाग्छ। त्यसले गर्दा यो नझरेको। त्यसो के हुन्छ त एउटा सर्टेन टाइममा गएपछि बढाउँदै गयो
ठिक छ, बढाउँदै गयो बढाउँदै गयो बढाउँदै गएपछि के हुन्छ त एउटा सर्टेन टाइम आउँछ, त्यसपछि के हुन्छ त गाडी के अरे यो ब्लक स्टार्ट हुन्छ। मतलब यो साइन थीटा सानो हुनु भनेको त के त यो mg sin थीटा, mg sin थीटा इज अल्सो स्मल and but mu s mg cos theta the large होने is large, so the body does not fall। ठीक छ, यति लेख्नुस् त, the body does not fall। ठीक छ, ओके, यहाँ मेटो यतापट्टि now the body, now the angle theta is increased, now the theta is now the angle theta is increased, theta increase बढिरहेछ, डेफिनेटली बढ्यो भने के हुन्छ त भन्दा थीटा इन्क्रिज भएपछि साइनको भ्यालु बढ्दै गयो, कसको भ्यालु के त कसको भ्यालु यहाँ साइन सपोज 60 मा आइपुग्यो, कसको भ्यालु त यहाँ आइपुग्यो, साइनको लागि बढ्दै गयो, कसको लागि घट्दै गयो भनेपछि डेफिनेटली साइन थीटा इन्क्रिज भयो, अनि कस थीटा के हुन्छ त डिक्रिज भयो हैन। एउटा त्यस्तो कन्डिसन आउँछ जहाँ चाहिँ दुईटै बराबर होस्, साइन थीटा र कस थीटा जस्तै मतलब साइन थीटा कस थीटा हैन, दुईटै फोर्स चाहिँ बराबर होस् हैन। त्यसलाई हामी चाहिँ के हुन्छ त जस्ट अबाउट टु स्लाइड कन्डिसनमा at such condition मा के हुन्छ mg sin theta is equal to mu s mg cos theta हुन्छ हुँदैन। जस्ट यसलाई चाहिँ हामी जस्ट अबाउट टु स्लाइड भन्छौँ, जस्ट अबाउट टु स्लाइड, यो कन्डिसनमा जस्ट अबाउट टु स्लाइड हुन खोज्दैछु भनेपछि यो रह्यो गयो, त्यो म्यू एस इज इक्वल टु कति हो त के काटेछु मैले यता एमजी काट्नु पर्ने, साइन थीटा बाई कस थीटा इज इक्वल टु टेन थीटा। मार्करले अलिक राम्रो लेखेको छैन, मलाई थाहा छ। सो यो चाहिँ हाम्रो कुरा आयो, म्यू एस चाहिँ के हुने रहेछ त भन्दा टेन थीटा हुने रहेछ। ओके, यसलाई कपी गर्नुहोस् त, यसलाई सरर मेटौँ सबै। ठिक छ, अघि हामी डिफिनेसन लेखिसकेका छौँ यसको बारेमा। ओके, अब हामी यसको समरी गरौँ। समरी, ओके, केसहरू यो केसेस लाइक इफ थीटा इज, यसलाई हामी चाहिँ के थीटा भन्छौँ त, जुन थीटा हाम्रो अघि भर्खर कुरा गरेको थियौँ, म्यू एस इज इक्वल टु टेन थीटा, यो चाहिँ एङ्गल अफ रिपोजको थीटा हो। ठिक छ, एङ्गल अफ रिपोजको थीटा, जुन पाइ त्यो थीटा होइन, यो एङ्गल अफ रिपोजको थीटा हो। सो इफ थीटा इज लेस देन थीटा आर, जुन चाहिँ मानौँ यो थीटा आर चाहिँ मानौँ 45 छ, एङ्गल चाहिँ 30 डिग्री छ भने यस्तै के हुन्छ त, बढी त केही हुनेवाला छैन, बढी के हुन्छ केही हुनेवाला छैन, त्यसले गर्दा नो स्लाइड। ओके, देयर इज नो स्लाइडिङ। ओके, केस 2 मा जाउँ। इफ
थीटा इज इक्वल टू थीटा के हुन्छ त यसमा त जस्ट अबाउट टु स्लाइड बडी चाहिँ के हुन्छ त जस्ट अबाउट टु स्लाइड हुन्छ यहाँ चाहिँ लिमिटिङ फ्रिक्सन हुन्छ ओके द बडी इज जस्ट अबाउट टु स्लाइड हुन आँटेको छ मतलब यहाँनिर चाहिँ त्यो रेस्ट भएकोलाई चाहिँ मोसनमा आउन खोज्दैछ यहाँ लिमिटिङ फ्रिक्सन हुन्छ कस्तो हुन्छ लिमिटिङ हुन्छ जुन म्यु एस एन हामीले एन भनेको वेयर एन भनेको नर्मल ल्याक्छु अब अर्को केस के हुन्छ सपोज केस नम्बर 3 केस नम्बर 3 मा के हुन्छ इफ थीटा चाहिँ बढो थीटा आर भन्दा थीटा बढो बडी त मोसनमा आइसक्यो केमा आयो स्लाइडिङ स्टार्ट हुन्छ बडी मोसन हुन्छ यहाँ चाहिँ काइनेटिक फ्रिक्सन लाग्छ ओके किनभने त्यो रेस्ट अब स्टार्ट भइसकेपछि अब अलिकति फ्रिक्सन घट्छ आफै कुद्न थाल्छ फ्रिक्सन घट्छ द बडी स्टार्ट टु स्लाइड that is the body is in motion that means यहाँ फ्रिक्सन कस्तो हुन्छ त यहाँ काइनेटिक फ्रिक्सन लाग्छ यहाँ काइनेटिक फ्रिक्सन हुन्छ जुन चाहिँ म्यु के एन हुन्छ म्यु के यो म्यु एस एन या म्यु के एन यो स्टाटिक यो काइनेटिक अलिकति यो जेनरली म्यु एस चाहिँ ठुलो हुन्छ म्यु के भन्दा तर कुनै कुनै हामीले चाहिँ कोर्सहरुमा प्राय सबै एउटै म्यु मात्रै दिएको हुन्छ जुन बेला सबै बराबर हुन्छ ठीक छ यति लेख्नुभयो ओके अब हामी अर्को एउटा टपिकमा जाउँ अनि न्युमेरिकल जाउँ ब्लक अन ब्लक ओके यो टिप्नुस् त कपी गर्नुस् पज गरेर अब हामी ब्लक अन ब्लक को कन्सेप्ट क्लियर गरेर अनि भटाभट एक दुईवटा कन्सेप्टहरु क्लियर गर्छौं ओके ब्लक अन लो ब्लक मानौ एउटा सर्फेस छ यो सर्फेसमा एउटा वस्तु छ मानौ अलि बढी राखौं मानौ 20 केजी को यहाँ वस्तु छ एउटा 5 केजी को इनर बीचको यहाँ भित्र एउटा इनरको बीचको μ1 छ अरे कति कुनै भ्यालु राख्छ इनर बीचको फ्रिक्सनको कोएफिसिएन्ट अफ फ्रिक्सन छ यहाँ पनि μ2 छ अरे अब हामीले एउटा फोर्स लगाउँदै छौं यहाँ फ्रिक्सन छ त्यस्तो फोर्स र हाम्रो यो कन्सेप्टमा चाहिँ के खोज्नु पर्छ भने म्याक्सिमम फोर्स जेनरली म्याक्सिमम फोर्स तान्दाखेरि यसले सोट्टै धेरै तान्दा त यो फ्रिक्सन उछिटेर उता जान्छ बिस्तारै तान्यो भने आउँछ ठीक छ अझै बिस्तारै आउँछ अलिक बढाए आउँछ एउटा सर्टेन आएपछि उ पछाडी जान थाल्छ किन उ इनर बीचको फ्रिक्सनले काम गर्न छोड्छ ठीक छ हैन केही छ हामीसँग यो तपाईहरुले फिल गर्न सक्नुहुन्छ छैन केही पनि छैन यहाँ केही पनि छैन बुकहरु छ तर बुकहरु त्यहाँ भित्र छ खोलेपछि सब गडबड हुन्छ नजाउँ त्यतातिर यता तान्ने भने चाहिँ एउटा म्याक्सिमम हामीले के निकाल्नु पर्ने टु फाइन्ड have to find f max जुन यो f max so that both blocks move with same acceleration मतलब सँगै आउँछन् अरे भनेपछि बिस्तारै त समस्या छैन बिस्तारै तान्ने अलिकति तान्यो भने आउँछ बिस्तारै आउँछ अलिकति मजाले आउँछ स्वाट्टै तान्यो भने त फुत्त उता जान्छ भने स्वाट्टै तान्नु त धेरै म्याक्सिमम त त्यो भएन के गर्नलाई त्यस्तो म्याक्सिमम फोर्स
जहाँ चाहिँ बोथ ब्लक चाहिँ सँगै आउनु पर्यो। हामीले फोर्स चाहिँ यहाँ लगाएको होइन, यहाँ लाउँदा त यसलाई आउँदैन, यो आउँदैन बिचारे 20 केजीको चाहिँ यहाँ यसकोमा 5 केजी चढेको छ भने त्यस्तो खालको फोर्स निकाल्दैछौँ। र त्यस्तोको लागि हामीले अलिकति ट्रिक लाउनुपर्छ। के लाउनुपर्छ भने सबभन्दा पहिले यहाँको इनर बिचको चाहिँ लिमिटिङ, यहाँनिर जेनरली यहाँ पनि एउटा फोर्स हुन्छ, यहाँ फ्रिक्सनलेस मानिएको हुन्छ प्रायः क्वेसनहरूमा, नमान्दा पनि यसको नि हिसाबहरू गरौँला। अहिले यति बुझौँ कि यहाँको इनर बिचको लिमिटिङ फ्रिक्सन निकाल्ने पहिलोचोटि, त्यो लिमिटिङ फ्रिक्सन निकालेर राख्ने। त्यहाँबाट चाहिँ के हुन्छ त भन्दा अर्को एउटा बडी जहाँ कुनै एउटा फोर्स नलागोस् एक्सेप्ट फ्रिक्सनल फोर्स। यी दुईवटा बडीमा कुन त फोर्स, यहाँ दुईवटा फोर्स लागिरहेछ, एउटा फोर्स लागिरहेछ, एउटा फ्रिक्सनल फोर्स लागिरहेछ, यहाँ पनि फ्रिक्सनल फोर्स, 3 किसिमको फोर्स लागिरहेछ यो बडीमा। तर यो बडीमा चाहिँ कसरी फोर्स लागेको छैन, तर एउटा फोर्स चाहिँ लागिरहेछ, यहाँ लिमिटिङ फ्रिक्सन लागिरहेछ भने त्यस्तो बडी पत्ता लगाउनु पर्यो। ठिक छ ल, त्यसमा के गर्नु पर्यो, पहिले हेभ टु फलो, धेरै आइडियाहरू छन्, हेभ टु फलो सम स्टेप्स है। यो पत्ता लगाउने केही रुलहरू इक्जाम्पल गरेपछि थाहा हुन्छ तपाईँहरूलाई। पहिलोचोटि चाहिँ त्यस्तो बडी पत्ता लगाउनु पर्यो जहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि फ्रिक्सन मात्रै लागोस्। पहिले यसो गरौँ, यिनीहरू बिचको फ्रिक्सन कति हो पहिले स्टेपहरू मैले स्टेप वाइज लेख्दैछु। हेभ टु फाइन्ड लिमिटिङ, यो लिमिटिङ फ्रिक्सनबाट एक्सेलरेसन निकाल्ने हो र त्यो एक्सेलरेसन र यो जस्तो यहाँ लिमिटिङ फ्रिक्सन निकालेपछि यो तान्दा उता घचिटिन्छ, एउटा एक्सेलरेसन आउँछ, अनि यसको पनि एउटा एक्सेलरेसन आउँछ यो ताने बापत। पनि यो ताने बापत एक्सेलरेसन र यो एक्सेलरेसनलाई कम्पेयर गर्दाखेरि मानौँ यो एक्सेलरेसन भन्दा यो एक्सेलरेसन कम छ भने डेफिनेटली आउँछ, बढी छ भने त उता जान्छ। ठिक छ, ओके। अहिले बुझिन्छ यतातिर मैले थ्योरिटिकल कसरी बुझाएँ बुझिन्छ है बिस्तारै। हेभ टु फाइन्ड लिमिटिङ फ्रिक्सन बिट्विन टु ब्लक्स। नम्बर 2, अब हामीले के गर्नु पर्यो, त्यस्तो बडी पत्ता लगाउनु पर्यो जहाँ चाहिँ फ्रिक्सनल फोर्स मात्रै लागेको होस् र त्यसको चाहिँ म्याक्सिमम एक्सेलरेसन पनि निकाल्नु पर्यो। कसरी, यहीबाट have to find out the body, the block which is affected, which is block at which only फ्रिक्सनल, जस्तो खालको फ्रिक्सनल होस्, फ्रिक्सनल फोर्स एक्टिङ, एट विच ओन्ली फ्रिक्सनल फोर्स इज एक्टिङ। ओके, त्यो ब्लक भनेको यो त होइन, यो हो, अथवा अरू पनि आयो भने त्यही ब्लक मात्रै खोज्नु पर्यो। जेनरली दुईटा स्टेप मात्रै आउँछ। एन्ड हेभ टु फाइन्ड ए म्याक्स for that block with the help of that f limit बाट हेरेर निकाल्नु पर्यो। अब के हुन्छ त भन्दा अब यो f लिमिटबाट एक्सेलरेसन आउँछ, त्यो एक्सेलरेसनलाई हामीले कहाँ एप्लाई गर्नु पर्यो, अर्को ब्लकमा। लास्ट स्टेप, हेभ टु apply a max for other block, जस्तो अदर ब्लक भनेको यो, यसको ए म्याक्स निकाल्यो माथिको, फर अदर, अहिले बिस्तारै बुझिन्छ है, अदर ब्लक, so that a max can be calculated which moves के भन्छ, which can move both block
विथ के विथ सेम एक्सेलरेसन। यति लेखिराखौँ अनि बुझिन्छ। सेम एक्जाम्पल गरेपछि बुझिन्छ। पहिले यसो गरौँ, पहिले अघिल्लो इक्जाम्पल गरौँ अनि त्यसपछि यो इक्जाम्पल। यति लेखौँ त, ओके। यति लेखौँ, अर्को इक्जाम्पल पहिलोको लेखौँ अनि त्यसपछि यसको गरौँ। पहिलो इक्जाम्पल लेखौँ, ओके। यति लेख्नु त। अब म इक्जाम्पलतिर जान्छु। अघिल्लो इक्जाम्पल गरिहालौँ रिपोजवाला, अनि त्यसपछि यसमा गयौँ, त्यसपछि हामी मिक्समा जाउँ। इक्जाम्पल नम्बर 1। इक्जाम्पल 1 मानौँ if the angle of repose is 60 degree, 60 degree छ अरे मानौँ। अब मासहरू दिएको छ विभिन्न केसको। अब हामीले निकाल्नु पर्ने के त भन्दाखेरि ब्लक चाहिँ रेस्टमा छ कि मोसनमा छ निकाल्नु पर्यो। अनि हामीले के गर्नु पर्यो विभिन्न केसमा है, find out that the block is at rest or motion in different cases. Also find the frictional force. Find the friction force मतलब लेखूँ। Find the friction force and acceleration निकाल्नु पर्ने भनेको छ। मानौ डिफ्रेन्ट केसमा है, डिफ्रेन्ट केस हामी आफै भनौँ न एउटा केस। मानौ यो एंगल थीटा छ, एउटा ब्लक यहाँ छ एम छ। अब हामीलाई थीटा आर दिएको छ, रिपोज 60 डिग्री छ। मानौ केस एउटा लिउँ, इफ थीटा इज इक्वल टू 45। ओके, थीटा 45 लिँदाखेरि के हुन्छ त? अघि भने जस्तै के हुन्छ त? बढी मुभ हुन्छ त? बढी मुभ हुँदैन। 60 भन्दा बढी भने मात्रै मुभ। त्यसो यहाँ हुन्छ के हुन्छ त? पहिले त्यो निकालौँ, के पोजिसन निकालौँ न। हियर थीटा इज लेस देन थीटा आर, सो द बडी इज इन रेस्ट। रेस्ट भएपछि कस्तो फोर्स हुन्छ? स्टैटिक फ्रिक्सन। कस्तो हुन्छ? स्टैटिक फ्रिक्सन लाग्छ। स्टैटिक फ्रिक्सन भनेको चाहिँ यो भेरिएबल खालको हुन्छ। यो कुरा हामीले गरेका थियौँ। जस्तो स्टैटिक फोर्समा हामीले अस्ति गरेका थियौँ। यहाँनिर हामीलाई 10 न्यूटन फोर्स, यहाँ स्टैटिक फ्रिक्सन चाहिँ स्टैटिक निस्क्यो, सरी लिमिटिङ फ्रिक्सन निस्क्यो 15 न्यूटन। यतातिर फ्रिक्सन चाहिँ 15 न्यूटन आयो। फोर्स यता लाग्यो, फ्रिक्सन चाहिँ यता लाग्यो। अब यो बडी त रेस्टमा छ भनेपछि अब स्टैटिक जुन फ्रिक्सन हुन्छ त्यो त 15 यता लाग्ने अनि 10 यता लाग्ने, बडी रेस्टमा हुने त यो कुनै फिजिक्समा डिफाइन हुँदैन। त्यसले गर्दा यो स्वाट्टै घट्छ र 15 बाट चाहिँ स्टैटिक फ्रिक्सन चाहिँ अप्लाइड फोर्स बराबरै हुन्छ, जसले गर्दा बराबर हुन्छ। लिमिटिङ फ्रिक्सन चाहिँ यो 15 न्यूटनसम्म फोर्स लाग्ने हो, जसले तानिरहेको छ, आइरहेको छैन, तर यता पनि त गइरहेको छैन नि, नगएको हुनाले स्टैटिक फ्रिक्सन चाहिँ स्वाट्टै घटेर जति फोर्स हो त्यति नै बराबर हुन्छ। यता पनि गएर चाहिँ एप्लाइड फोर्स बराबर हुन्छ, जसले गर्दा यता पनि 10 न्यूटन यता पनि 10 न्यूटन लाग्ने, 10 न्यूटन लाग्ने बराबर स्टेटमा हुन्छ। यस्तै यहाँ पनि किनभने भेरिएबल स्टेट हो। यो कुरा हामीले अघिल्लो क्लासमा गरेका थियौँ। अब यो चाहिँ भेरिएबल्स हुन्छ। यो चाहिँ कसरी निस्किन्छ भन्दाखेरि पहिले लिमिटिङ फ्रिक्सन निकालौँ हैन। लिमिटिङ फ्रिक्सन निकालेपछि आउँछ ओके।
यो चाहिँ के हुन्छ त स्ट्याटिक फ्रिक्सन जुन हुन्छ त्यो चाहिँ एप्लाइड फोर्ससँग बराबर हुन्छ। अब लिमिटिङ फ्रिक्सन निकाल्न अघि भर्खर निकालेको छ tan थीटा r = μs निकाल्न आउँछ तपाईहरुलाई। यो tan 60 = μs = √3 आउँछ। ठीक छ। अब √3 आयो। √3 आइसकेपछि के हुन्छ त भन्दाखेरि यो आयो। आइसकेको हुनाले अब के हुन्छ त भन्दा लिमिटिङ फ्रिक्सन निकाल्न आउँछ हामीलाई। F लिमिटिङ एप्लाइड फोर्स कति हुन्छ अहिले एकछिन कुरा गर्नुलाई। F लिमिटिङ ओके μs n μs भनेको √3 n भनेको नर्मल एक्सन mg cos थीटा m भनेको m छ g भनेको g नै छ cos थीटा भनेको यो थीटा भनेको 45 डिग्री cos 45 भनेपछि √3 यसबाट 1/√2 1/√2 भनेको √2 यहाँ आयो mg आयो। मतलब यसलाई यसो गरौँ 3/2 mg ल यति चाहिँ लिमिटिङ फ्रिक्सन आयो। तर यो लिमिटिङ फ्रिक्सन हो। यहाँ चाहिँ एप्लाइड फोर्स भनेको सिधै mg sin थीटा एप्लाइड फोर्स भनेको यता mg sin थीटा लाग्छ। mg sin थीटा भनेको 45 है। यहाँ चाहिँ बढी भयो। यो √3 ले गर्दा स्ट्याटिक फोर्स बढी हुन्छ। यो भन्दा बढी हुन्छ। यो कति हुन्छ त 1/√2 हुन्छ mg हुन्छ। यो र योमा डेफिनेटली फरक हुन्छ र स्ट्याटिक फोर्स चाहिँ के हुन्छ पछि गएर एप्लाइडमा हुन्छ। यो कुराहरु हामीले अघिल्लो क्लासमा गरेका छौं। यसलाई लेख्नु होला। ठीक छ। अब एउटा अर्को अहिलेको एक्जाम्पल लिइहालौं। मेटौं यसलाई मेटौं है त। एक्जाम्पल नम्बर 2 एक्जाम्पल नम्बर 2 अब हामीलाई मानौ एउटा ब्लक दिएको छ। मानौ 10 केजी। यहाँ अर्को ब्लक दिएको छ मानौ 5 केजी। यहाँ हामीले फोर्स त्यस्तो निकाल्नु पर्यो जसले गर्दा यिनीहरु सँगै जाउन्। हामी यही खोज्दै छौं। ठीक छ। अब यहाँ हामीलाई दिएको छ मानौ यहाँ चाहिँ फ्रिक्सन छैन अरे अहिले। यहाँ चाहिँ फ्रिक्सन छ अरे μ1 = 0.2 छ अरे। ठीक छ। अब हामी के गर्दै छौं यो खोज्दै छौं। ओके मानौ यहाँनेरि जुन केसलाई यसलाई 1 मानौ यसलाई 2 मानौ। केस नम्बर 1 एन्ड 2 मानौ। यहाँनेरिको फोर्स त यहाँनेरि कुनै किसिमको फोर्स आएन हैन। फर यहाँ क्वेशन त लेख्नु यार। फाइन्ड maximum force so that कहाँनेर लाइरहेका छौं अर्को ब्लकमा लाइरहेका छौं चित्र भयो है। so that both blocks move together। ठीक छ। दुईटै बडी चाहिँ सँगै हिँड्ने गरी सट्टै तानो भने चाहिँ फेरि त्यो उछिटेर उता जान्छ। अहिले विस्तार लानु त विस्तार त जति पनि निकाल्छ 2 न्युटन 1 न्युटन हिसाब गरेर। तर हामी त्यस्तो म्याक्सिमम चाहिँ फोर्स निकाल्छ त्यो भन्दा बढी आउने उता जान्छ। यसको लागि हामी केस नम्बर 1 लियौं। केस 1 यहाँ त यो छ। यहाँ फ्रिक्सनल फोर्स कति हुन्छ? फ्रिक्सन फोर्स = यहाँ μn जति नै हो नि μ0 भएपछि शाखा सन्तान 0। यहाँ 2 केसमा केस नम्बर 2 लियौं। यहाँ लिमिटिङ फ्रिक्सन निकाल्नु मैले अघि पनि भनेको थिएँ।
पहिले त्यो ब्लक निकाल्ने, लिमिटिङ फ्रिक्सन दुईटा बिचमा निकाल्ने, त्यसपछि चाहिँ के हुन्छ त्यस्तो ब्लक जहाँनेरि चाहिँ फ्रिक्सनल फोर्स मात्रै एप्लाइड भयो त्यसमा जाने, त्यसमा एक्सेलरेसन निकाल्ने, फिल गर्नुपर्छ अलिकति यहाँ। केस 2 मा चाहिँ लिमिटिङ फ्रिक्सन निकालौँ, लिमिटिङ म्यू, अब यहाँ म्यू मात्रै दिएको छ समस्या भयो नि, म्यू1 एन, एन भनेको एमजी 5 इन्टु जी। ओके, यहाँनिर नर्मल रिएक्सन चाहिँ एमजी कस थीटा जस्तो लाग्दैन, यहाँ सिधै लाग्छ, ठाडै एन लाग्छ, ठाडै नर्मल रिएक्सन यहाँ एन आएपछि यहाँ एमजी नै लाग्छ, जुन यसलाई M1 मानिदिउँ, यसलाई M2 मानिदिउँ, M1G लाग्छ। यो ब्लकको कुरा गर्दैछ, यहाँनिरको नर्मल रिएक्सन यसले यता यहाँ राखौँ न, M1G यसले यतापट्टि नर्मल रिएक्सन राखिरहेछ, यो नर्मल रिएक्सन यहाँ लागिरहेछ, गजङ गुजुङ भयो मिलाएर बुझ्नुहोस् है। 0.2 इन्टु 5 इन्टु 10 जी भनेको नर्मल एमजी, एमजी कस थीटा लाग्दैन, यहाँ सिधै छ, कस 0 राख्ने भने नि 1 हुन्छ, समस्या छैन। कति भयो त यहाँ 10 ले ल 5 10 न्युटन लाग्यो लिमिटिङ फ्रिक्सन। कतातिर यो यता आउँदाखेरि के हुन्छ, यो उता गइरहेको थियो, कुरा बुझ्नु हुँदैछ, यो फोर्स यताभन्दा उता गइरहेको थियो, मोसन कस्तो थियो, यो यता आउँदाखेरि यो ब्लक बिस्तारै उता जान त देखिनै जान्छ, न्युटन्स थर्ड ल अफ मोसन। अब जाँदाखेरि के हुन्छ, यो फ्रिक्सन फोर्स हैट उता कहाँ गएको त, यता आइज न भनेर यसलाई पनि यता लिएर आएछ। यो फोर्स कतातिर डिरेक्टेड छ, यो फोर्स यतैतिर डिरेक्टेड छ, ठिक छ, किनभने यो फोर्स यता आइरहेछ, त्यो मुभ उता भइरहेको थियो, तर के हुन्छ त फोर्सले मुभ रिलेटिभ मोसन चाहिँ कता भयो, यो यता उता भइरहेछ, यसले चाहिँ के भन्छ अपोज गर्दैन, यतै आइज म यति फोर्ससम्म तँलाई दिन्छु त यतै आइज भनिरहेछ। त्यसै उसलाई चाहिँ हामी एक्सेलरेसन निकाल्न सक्छौँ नि त, माथिको बडीको एक्सेलरेसन निकाल्न सकिन्छ हैन। माथिको बडीको लागि निकालौँ, मानौँ यो माथिको बडी हो 5 केजी वाला, अघि जहाँ यता खोजिरहेछ बिचरा फ्रिक्सनल फोर्स जुन लिमिटिङ एफ लिमिटिङ चाहिँ यता आइरहेछ, जुन हाम्रो 10 न्युटन अहिले भर्खर निकालेको। यहाँनिर मानव एक्सेलरेसन ए छ भने म्याक्सिमम एक्सेलरेसन यसको यता आउने एक्सेलरेसन चाहिँ कति हुन्छ त भन्दा MA = F लिमिट = 10, A = 10 बाई यो म्याक्सिमम है, A म्याक्स 5 = 2 मिटर पर सेकेन्ड स्क्वायर। यो म्याक्सिमम एक्सेलरेसन 2 मिटर पर सेकेन्डको हिसाबले पनि लिइरहेछ। ओके, ठिक छ। अब अर्को ब्लकको लागि फर ब्लक, यो ब्लकको लागि फेरि केस अर्कै छ। यो ब्लक थियो 10 केजी वाला, हामीले फोर्स यता लायौँ, मुभ यता भइरहेछ, डेफिनेटली जुनसुकै फोर्स आए पनि उतातिर लाग्छ। यो फोर्स त्यही फोर्स यसको लागि यता आइरहेको थियो, किनभने ऊ आफै बिचारा उता गइरहेको थियो, न्युटन्स थर्ड ल अफ मोसन एक्सन रिएक्सन, उता नआइज यता आइज भनेर उसलाई ल्यायो, बडी यता जान खोजिरहेको थियो, यसलाई पनि फ्रिक्सन यता ल्यायो, त्यही एमाउन्टको फ्रिक्सन चाहिँ अहिले चाहिँ यो यता आउँदाखेरि उता लागिरहेछ। यो बुझ्नुहोस् है, फिल गर्नुहोस् है, यति चाहिँ फिल गर्नुहोस्। यसको लागि जहिले अपोज जान्छ नि त, यता गइरहेछ उता गयो फ्रिक्सन, उता जाँदा यता आउँदैछ फ्रिक्सन, किन उता गयो, न्युटन थर्ड ल अफ यो 10 न्युटन लिमिट। अनि अब हामीले के गर्नु पर्यो, अरू कुनै फ्रिक्सन, यहाँको फोर्स त यो त 0 नै भयो, यहाँ फ्रिक्सनै लाग्यो नि, यो 0 भयो भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि नेट फोर्स रिजल्टेन्ट फोर्स = कति हो त, MA गरेका थियौँ, F नेट = MA गरेका थियौँ। F नेट भनेको जतातिर जान्छ, मानव यतातिर गइरहेको जानैपर्छ, माइनस FL MA 10 केजी वाला है, F = M भनेको कति हो 10 केजी इन्टु एक्सेलरेसन 10, एक्सेलरेसन निकाल्नु पर्यो नि त, होइन 10 कहाँ हो त, है MA यतातिर आइरहेछ, एक्सेलरेसन कहाँ छ, यो 2, एक्सेलरेसन कति छ 2 आइरहेछ। ओके, एक्सेलरेसन हामीलाई के भनिरहेछ 2 भनिरहेछ। ओके, त्यसो भए यतातिर आउनलाई चाहिँ यो कति हो त 10, यता त 10 × 2, यो कति भयो, यो 20 भयो,
यता प्लस 10 भयो 30 न्युटन चाहिँ म्याक्सिमम एप्लाइड फोर्स चाहिँ लाग्ने रहेछ। ओके 30 न्युटन चाहिँ म्याक्सिमम एप्लाइड फोर्स लाग्ने रहेछ। अब यिनको फोर्स चाहिँ कतिखेर लाग्छ 30 न्युटन मात्रै लाग्ने हो र म्याक्सिमम पो त हो। सी बोथ body moves together both body move together if applied force F applied is as 0 देखि माथि एप्लाइड 30 न्युटन सम्म चाहिँ हामीले पठायो भने सँगै आउँछन्। त्योभन्दा बढ्यो भने उछिटेर उता जान्छ। यसलाई कपी गर्नुस् त। ओके अर्को एउटा केस लिउँ। एक्जाम्पल नम्बर 3 लिउँ है। मानौँ एउटा बडी छ, यो बडी एम छ, मानौँ एङ्गल 53 डिग्री छ। मानौँ यिनीहरूको स्ट्याटिक म्यू चाहिँ हाम्रो छ 0.75 मतलब 4/3 छ। अब यहाँबाट के निकाल्नु पर्यो, बडी केमा छ, रेस्टमा छ कि मोसनमा छ। मोसनमा भए चाहिँ एक्सेलरेसन पनि निकाल्नु पर्ने। फाइन्ड बडी इज इन रेस्ट अर मोसन, पहिले पत्ता लगाउनु पर्यो। इफ इन मोसन find acceleration भन्दैछ। यहाँबाट हेर्ने हो भने के हुन्छ त, एउटा सबैलाई थाहा छ त, यो 37 यो भयो 53 हुन्छ यस्तो, र यो 90 डिग्री हुने बित्तिकै यो 4 यो 3 यो 5 आउँछ। यो तपाईँलाई थाहा छ भने यो कुरा अहिले यहाँ काम लाग्छ। यहाँ यति दिएको छ, एङ्गल अफ रिपोज निकालौँ म्यू एस स्पेसली ल एस यहाँ कति भयो त थीटा आर इज इक्वल टु 10 इन्भर्स कति भयो 4/3। 4/3 भनेपछि कति हो त 4/3 चाहिँ 53 हुने रहेछ। ठिक छ, यो कति थियो 53 हुने रहेछ। 4/3 10 थीटा इज इक्वल टु 53 हो र 3/4 हो 53 हो भनेपछि अब यस्तो खालको आयो। यो चाहिँ 53 आयो भने यो 4/3 आएपछि यो कति भयो 37 आयो है। के भयो गडबड भयो? छैन गडबड भएको। एङ्गल अफ रिपोज चाहिँ यो चाहिँ हाम्रो गडबड यहाँ भएछ नि त यार, यहाँ भएछ 4/3 कहाँ हुन्छ, यहाँ 3/4 हुन्छ। 3/4 भनेपछि यो 3/4 भनेपछि 37 आयो। 37 रिपोज आएपछि यो थीटा जुन थीटा छ 53 छ, यो चाहिँ डिग्री सेल्सियस भन्न आयो। फेरि यो चाहिँ कति छ थीटा अफ रिपोज भन्दा, त्यसले गर्दा के हुन्छ द बडी इज इन मोसन। बडी केमा आउँछ मोसनमा आउँछ। मोसन भएपछि के हुन्छ त एक्सेलरेसन पत्ता लगाउने भन्दैछ। अब यहाँ दुई किसिमको फोर्स लाग्ने भयो हैन, के फोर्स लाग्ने भयो। अब यहाँ म्यू एस म्यू के केही दिएको छ, म्यू मात्रै दिएको छ, म्यू एस म्यू मात्रै दिएको छ। यता एमजी साइन थीटा लाग्छ, यता नर्मल एक्सन एमजी कस थीटा लाग्छ, यो नर्मल एक्सन भनेपछि अब हामी
यतातिर लाग्ने जुन फ्रिक्सन, अब काइनेटिक फ्रिक्सन निकाल्नु पर्यो यहाँ। काइनेटिक किनभने बडी मुभ हुन्छ, किनभने यो 37मा मात्रै यसरी बस्छ। 37 बढ्ने बित्तिकै 53 छ, बढ्ने बित्तिकै झर्न थाल्छ। यहाँ काइनेटिक फ्रिक्सन निकाल्नु पर्यो। काइनेटिक फ्रिक्सन भने कति हुन्छ, जुन यतातिर अपोजिटतिर लाग्छ। एप्लाइड फोर्स भने कति हो, काइनेटिक फ्रिक्सन भने पहिले निकालौँ। म्यू एन लाग्छ। म्यू भनेको कति हो, 3/4। एन भनेको mg cos 53 हैन, 3/4 हो। ठिक छ, 3/2। त्यसो भए अब मुभ यताबाट हुने भयो। मुभ यता भएपछि के हुन्छ त, mg यतातिरको फोर्स, एप्लाइड फोर्स भनौँ न, एप्लाइड फोर्स mg sin थीटा। सी फ्री बडी डायग्राम बनाउँदाखेरि यो बडी भयो, यता mg sin थीटा, यता म्यू mg cos थीटा लाग्ने भयो। यता चाहिँ म्यू mg cos थीटा लाग्छ। हामीले के त फ्री काइनेटिक फ्रिक्सन निकाल्नु, फ्रिक्सन यतातिर लाग्छ भनेपछि यहाँबाट हेर्ने हो भने एक्सेलरेसन यता बढी जान्छ। सी ma यता लाग्छ भनेपछि mg sin 53 माइनस, यहाँ 53 को भ्यालु तपाईहरुले निकाल्न सक्नुहुन्छ यहाँबाट, माइनस म्यू mg cos 53 इक्वल टु ma गर्ने, यहाँ भ्यालुहरु सबै राख्ने र a को भ्यालु निकाल्ने। a को भ्यालु तपाईहरुले निकाल्ने। ठीक छ, यसलाई हेर्नु होला है, बुझ्नुभयो नि। यहाँबाट निकाल्ने 37 भएपछि के हुन्छ त, बडी 53 मा भएपछि झर्छ। झरेपछि के हुन्छ त, स्टार्टिङ लिमिटिङ फ्रिक्सन हराउँछ, काइनेटिक फ्रिक्सन जान्छ। काइनेटिक फ्रिक्सन भने यहाँ एउटै भ्यालु दिएको हुने, जुन राखे पनि हुन्छ। यो mg cos थीटा हुन्छ, म्यू n mg cos यतातिर लाग्छ। एप्लाइड फोर्स mg sin थीटा यता लाग्छ। अहिले बडी त यता गुड्केर गइरहेछ, सो mg ठुलो अगाडि ठुलो माइनस सानो, कमनी ma ए गर्ने। अर्को चाहिँ एउटा इक्जाम्पल नम्बर 4 मा जाउँ। सेकेन्ड लास्ट इक्जाम्पल नि। इक्जाम्पल नम्बर 4 मानौँ सेम हो, एउटा बडी लिउँ, 37 लिउँ, 2 केजी लिउँ। मानौँ यो बडी 37 किन लिएको भन्दा ठिक्क सजिलो हुन्छ भनेर बडी मानौँ 2 केजी लिउँ। ठिक छ, अब हामीले म्यू एस र म्यू के पनि लिउँ। मानौँ म्यू एस ठुलो हुन्छ, म्यू एस अलिकति 0.4 लिउँ, म्यू के लिउँ 0.2 लिउँ। अब हामीलाई निकाल्नु पर्ने भन्दैछ, के भन्दैछ भन्दाखेरि धेरै कुरा निकाल्नु पर्ने। एक्सेलरेसन निकाल्नु पर्ने पहिले हैन, रेस्ट वा मोसन निकाल्नु पर्ने, फ्रिक्सन फोर्स निकाल्नु पर्ने। पहिले रेस्ट अर मोसन पत्ता लगाउनु पर्यो। त्यसपछि यहाँ फ्रिक्सनल फोर्स पत्ता लगाउनु पर्यो, कस्तो खालको फ्रिक्सन हुन्छ त्यो पनि पत्ता लगाउनु पर्यो। मार्करले आज धोका देला जस्तो छ। ठीक छ, त्यसो अब लिमिटिङ फ्रिक्सन निकालिहालौँ त। लिमिटिङ फ्रिक्सन निकालौँ। यहाँनेरि कति लाग्छ, यो mg sin थीटा, यसलाई mg cos थीटा। लिमिटिङ फ्रिक्सन म्यू एस लाग्छ लिमिटिङमा, एन म्यू एस भनेको कति हो, म्यू एस mg नर्मल रिएक्सन भनेको यो एन mg cos थीटा भनेपछि mg भनेको 0.4 इन्टु m भनेको 2 केजी इन्टु g भनेको 10 cos थीटा। cos थीटा भनेको 37, यो कति भयो, यो 3, यो 4, यो 5 हो भने cos थीटा भनेको 3/5। ओके, cos थीटा भनेको 3/5 होइन 4/5। यसलाई गर्ने हो भने यसलाई 2 4 8 8 16 16 गर्दाखेरि 6.4 आउँछ।
ओके 6.4 आउँछ ल 6.4 आउँछ न्युटन। यता फोर्स चाहिँ कति आएको छ एकचोटि हेरौँ नि। यहाँ पनि फोर्स एप्लाइड फोर्स निकालौँ। एप्लाइड फोर्स जुन mg sin थीटा हुन्छ। m भनेको 2, g भनेको 10, sin थीटा भनेको sin थीटा 3/5। यसलाई 2 3 6 12 न्युटन भनेपछि एप्लाइड फोर्स त जित्नै भयो। यो भनेको फ्रिक्सनल फोर्स लिमिटिङ फ्रिक्सन त पनि म्याक्सिमम हो। म्याक्सिमम फुस्किसकेको छ यो यहाँ चेक भइसक्यो के त बडी इज इन मोसन। यो बडी यता आइरहेछ 12 न्युटन यता आइरहेछ म्याक्सिमम उता लागेको यति तर म्याक्सिमम लागेको मात्रै हो। त हामी स्ट्याटिकमा जानुपर्छ खास काइनेटिकमा जानुपर्छ। सरी स्ट्याटिकमा होइन काइनेटिकमा जानुपर्छ। सो द बडी इज इन मोसन। ठिक छ बडी केमा अब मोसनमा गइसक्यो। ओके मोसनमा गइसकेपछि अब हामी काइनेटिक फ्रिक्सन निकालौँ। ओके काइनेटिक फ्रिक्सन निकाल्नलाई म्यू के एन निकाल्नु पर्यो हैन। अब यो त म्याक्सिमम हो। बडी चाहिँ मुभ भइसक्यो। अब काइनेटिक फ्रिक्सन जाउँ। काइनेटिक फ्रिक्सनको लागि चाहिँ केही छैन एफ के इज इक्वल टु म्यू के यहाँ म्यू एस थियो लिमिटिङमा म्यू के एन राख्ने कति छ 0.2 एन भनेको एमजी कस थीटा 0.2 इन्टु एम भनेको 2 जी भनेको 10 इन्टु कस थीटा। कस 37 भनेको कति हो? कस 37 भनेको अहिलेको जस्तै 4/5। ओके 4/5 इज इक्वल टु यसलाई 2 चोटि 7 8 अनि 16 गर्दैपछि 3.2 न्युटन आयो। ओके यो चाहिँ कति आयो 3.2 न्युटन। भनेपछि अब एक्सेलरेसन कति आयो त भन्दा अब बडी फ्री बडी डायग्राम बनाऊ। यता 12 न्युटन यता लाग्ने भनेको लिमिटिङ फ्रिक्सन यति थियो तर यो फोर्स त झर्यो नि त किन स्टार्ट भइसकेको छ गाडी। अब यो फ्रिक्सन चाहिँ यो लाग्ने 3.2 न्युटन यता बडी त यता घुमिरहेछ। सो एमए सो एमए इज इक्वल टु 12 माइनस 3.2 ए इज इक्वल टु अब यहाँ 12 माइनस 3.2 12 माइनस 3.2 का भने 2 कति आउँछ। मानौँ हामीले एक्सटर्नल फोर्स लायौँ 6 न्युटन लायौँ अर्कैतिर। ठिक छ मानौँ मेटौँ यसलाई म मेटौँ। ओके इफ यहाँनिर 6 न्युटन फोर्स लगायौँ एक्सटर्नल हामीले तान्यौँ। इफ 6 न्युटन external force is applied के हो त फ्री बडी डायग्राम बनाउँदा त कति हुन्छ यतातिर त 12 न्युटन लाग्ने नै हो यता एक्सटर्नल फोर्स चाहिँ लाग्ने हो 6 न्युटन यतातिर फ्रिक्सन पनि लागिरहेछ फ्रिक्सन कति त काइनेटिक फ्रिक्सन लागिरहेछ फ्रिक्सन काइनेटिक लागेछ 3.2 न्युटन कति हो 3. भनेपछि डेफिनेटली अब सकिन्छ यतिखेरको एक्सटर्नल फोर्स एप्लाइड चाहिँ झर्छ किनभने उसलाई झगडा गर्छ भनेपछि अब हाम्रो फोर्स एप्लाइड कति हुन्छ त सो एम अघिको A1 राखौं अहिलेको लागि एप्लाइड वालामा चाहिँ एम त कन्स्टेन्ट हुन्छ MA2 इज इक्वल टु फोर्स 12 माइनस 6 माइनस 3.2 ठीक छ 12 माइनस 6 पनि जान्छ फ्रिक्सन पनि जान्छ यहाँबाट पनि A2 निकाल्न सकिन्छ A2 चाहिँ यहाँबाट 6 माइनस 3.2 काम हुने 2 कति आउँछ लेख्नु होला ओके यहाँ हामीले बुझ्नुपर्छ के त फ्रिक्सनल फोर्स जुन हुन्छ नि जुन अलवेज चाहिँ के हुन्छ अपोजिट टु द रिजल्टेन्ट फोर्स हुन्छ फ्रिक्सन जहिले अपोजिट टु द रिजल्टेन्ट फोर्स अब लास्ट एउटा एक्जाम्पल हेरौँ एक्जाम्पल नम्बर 5 एक्जाम्पल नम्बर 5 हेरौँ है त
इक्जाम्पल नम्बर 5 एन्ड लास्ट इक्जाम्पल यो के गरौँ भने एउटा बडी राखौँ 3 केजी को ओके एउटा मानौँ ओके कस्तो बनाए चित्र मानौँ 60 डिग्री 3 केजी ठीक छ हामीले एउटा फोर्स लाउँदैछौँ ओके अब हामीले के गर्नु पर्यो भन्दाखेरि त्यस्तो फोर्स निकाल्दैछौँ जसले गर्दा 3टा केस होस् एउटा फोर्स हामी यहाँ लगाउँदैछौँ अरे मान क्वेसनहरु छ फाइन्ड एफ नम्बर 1 व्हेन द यो अहिले चाहिँ एफ मैक्स यसको लागि एफ मैक्स लेख्नुपर्छ है एफ मैक्स व्हेन द बडी इज इन रेस्ट नम्बर बी विथ कन्स्टेन्ट भेलोसिटीमा कुद्ने अरे हैन when the body moves downward यतातिर with constant velocity number C upward तिर जाओस् when the body moves when the body moves upward with A is equal to 2 meter per second square. अब यहाँनिर हामीले लिमिटिङ फ्रिक्सन निकाल्नु एप्लाइड फोर्स निकाल्नु है त ओके एप्लाइड फोर्स निकाल्नु यहाँको लागि यहाँ कति फोर्स लाग्दो रहेछ एकचोटि निकाल्नु एप्लाइड फोर्स मतलब यहाँ हामीले एक्सटर्नल फोर्स लाग्यो यो त एक्सटर्नल हो है एप्लाइड यहाँनिर सिस्टममा एप्लाइड फोर्स चाहिँ कति हुन्छ mg sin थीटा m भनेको कति छ m भनेको 3 इन्टु g भनेको 10 इन्टु sin थीटा cos थीटा sin भनेको sin 60 भनेको √3/2 3 इन्टु 10 इन्टु √3/2 झन्डै झन्डै यो 25.98 आउँछ यसलाई 26 राखौं 26 न्यूटन राखौं फोर्स एप्लाइड अब लिमिटिङ फ्रिक्सन निकाल्नु त्यसपछि थाहा हुन्छ ओके लिमिटिङ फ्रिक्सन निकाल्नु यसको त यो पनि दिएको छैन त म्यु एस र म्यु के त दिनु पर्यो मानौ म्यु एस मानौ 0.3 राखौं म्यु के मानौ 0.2 राखौं अब चाहिँ ठीक होला ओके ल ओके त्यसै हामी के निकाल्दै छौं लिमिटिङ फ्रिक्सन निकाल्दै छौं एफ लिमिट कति हुन्छ त म्यु एस mg cos थीटा 0.3 into 3 into 10 into cos थीटा भनेको cos 60 यसलाई हेर्ने हो नि तपाईहरुले cos 60 को हाफ हो हैन यो यसलाई 5 चोटी 5 थियो 15 थियो 45 न्यूटन 4.5 न्यूटन आयो ठीक छ त्यसै हाम्रो बडी त मुभ हुने नि भयो त्यसै फर्स्ट क्वेशन को लागि हामीले आन्सर दिने हो भने चाहिँ ट्याक्कै ब्यालेन्स हुने हो भने चाहिँ के भन्नु पर्दा भन्दाखेरि फ्री बडी डायग्राम यतातिर 26 न्यूटन यतातिर स्टैटिक फ्रिक्सन काइनेटिक फ्रिक्सन भन्नु न काइनेटिक फ्रिक्सन 4.5 न्यूटन बडी केमा हुनु पर्यो रेस्टमा हुनु पर्यो स्टेसनरी त्यस्तो फोर्स हामीले एप्लाई गर्नु पर्यो यहाँ हैन एक्सटर्नल फोर्स सो एफ एक्सटर्नल प्लस 4.5 is equal to 26 न्यूटन हुनु पर्यो सो एफ
एक्सटर्नल निकाल्न सकिन्छ। यो केस नम्बर 1 को लागि कति हुन्छ 26 माइनस 4.5 कति हुन्छ लेख्नुस् है। 20.5 होइन 21.5। अब हामी दोस्रो केसमा छौँ। ओके दोस्रो केसमा छौँ। मेटौँ यो यादहरू छ हामी सबैलाई याद छ। यसलाई दोस्रो केस लिउँ। फर नम्बर बी when the body is in move with constant velocity. Number B when the body move with constant marker change गरौँ है constant velocity that is a चाहिँ 0 होस्। constant velocity मा a त 0 हुन्छ नि त constant velocity मा ए 0 हुने बित्तिकै फोर्स एप्लाइड त 0 हुनु पर्यो नेट फोर्स एप्लाइड दिनु पर्यो ठीक छ। अब एफके निकाल्नु पहिले काइनेटिक ओके एफके निकालौँ। एफके कसरी निकाल्ने म्यू के यहाँ अलिकति गडबड भयो कि जस्तो लागिरहेछ मलाई पहिलो क्वेसनमा। ठिक छ एफके निकालौँ। एफके म्यू के एन निकालौँ। म्यू के कति छ म्यू के भनेको 0.2 इन्टु एम भनेको 3 इन्टु 10 इन्टु कस 60 डिग्री। यो गर्ने हो भने 4.5 0.2 गर्दाखेरि 3.2 आउँछ है। यो कति आउँछ 3.2 आउँछ कि कति आउँछ हेर्नुपर्छ यार। यो कति हो 1/2 आयो यहाँ 10 आयो यो 10ले यसलाई त्यसले गयो यो 2ले यसलाई होइन 3 न्युटन आउँछ। यहाँ 3 न्युटन आउँछ ठिक छ। 3 न्युटन आएपछि अब फ्री बडी डायग्राम बनाऊ हैन। एप्लाइड फोर्स चाहिँ कति हुनुपर्छ त भन्दाखेरि यता आउँछ 26 न्युटन आइरहेछ यता चाहिँ यसको फोर्स 3 न्युटन लागिरहेछ। अब हामीले केही नगरिकन राख्नु पर्ने यता राख्नु पर्यो भने चाहिँ के गर्नु पर्यो अहिको मैले कन्फ्युज भइरहेको थिएँ नि यसमा चाहिँ यो चाहिँ अघि यो छ नि यो चाहिँ म्याक्स हुनुपर्छ। यो अहिको आयो नि कति आयो अघि त निकालेकै थिएन 21 पोइन्ट छ नि यो 21.5 न्युटन चाहिँ म्याक्स हो है। यो म्याक्सिमम हो। यसमा चाहिँ के हो त यसमा चाहिँ अब कन्स्टेन्ट स्पिडमा त नेट हुँदैन यता चाहिँ एफ एक्सटर्नल हो भने यहाँ कति हुन्छ त 26 = 3 + एफ एक्सटर्नल हुन्छ। सो एफ एक्सटर्नल = 23 न्युटन आयो। ल यहाँ चाहिँ 23 न्युटन आयो। यो भन्दा बढ्यो क्या अब हैन। अब चाहिँ के हुन्छ त भन्दा कन्स्टेन्ट स्पिडमा कुद्न थाल्यो। अब त्यसलाई पनि बढेर ब्लक चाहिँ माथि कुदिरहेछ अरे मानौ सबै मेटौँ ल। यसलाई लास्ट कुरा चाहिँ मिलाइदिइहालौँ छिटो। मानौँ हामीले त्यस्तो फोर्स लाउनु पर्यो हैन। अब यो फ्री बडी डायग्राम बनाऊ। यो यसमा चाहिँ मानौँ यता 26 न्युटन लागेको छ हामीले निकाल्नु पर्यो। यतातिर फोर्स त काइनेटिक फोर्स लागेकै छ नि कति लागिरहेछ यतातिर फोर्स काइनेटिक फोर्स लाग्दैन। अब माथि बडी जाँदैछ ठिक छ। बडी कहाँ जाँदैछ माथि जाँदैछ मतलब हामीले एफ एक्सटर्नल लगाइरहेछौँ। अब हामी चाहिँ बडी यता जान गइरहेछ फ्रिक्सन त अघिको कति न्युटन काइनेटिक एफ के कति निस्केको थियो 3 न्युटन। यो 3 न्युटन अब बडी यता गएपछि अब 3 न्युटन उछिटेर यता आयो 3 न्युटन यता लाग्छ। जहिले पनि के हुन्छ त फ्रिक्सन फोर्स एप्लाइड इज always opposite to the
रिजल्टेन्ट फोर्स यो फोर्स अब यता जाने भयो हामी एक्सेलरेसन कति भनिरहेछौँ 2 मिटर पर सेकेन्ड स्क्वायर भनिरहेछौँ त्यतातिर गइरहेछ भनेपछि फ्रिक्सन यता लाग्यो भनेपछि अब यहाँबाट हेर्दाखेरि के हुन्छ त एफ एक्सटर्नल यो सी नम्बरको लागि है एफ एक्सटर्नल इज इक्वल टु माइनस यताका घटाउनु पर्यो 26 माइनस 3 इज इक्वल टु एमए एम कति छ एक्सटर्नल इज इक्वल टु 26 27 28 29 यता एम ए भनेको यो 6 भयो यता जाँदाखेरि 29 प्लस 6 इज इक्वल टु 35 न्युटन फोर्स लाउनु पर्यो एक्सटर्नल फोर्स लाउनु पर्यो सो एफ एक्सटर्नल कति लाउनु पर्यो 36 न्युटन लाउनेपछि फ्रिक्सनलाई पनि ओभरकम गर्यो एप्लाइड फोर्सलाई पनि ओभरकम गर्यो यसबाट सिस्टमको एप्लाइड फोर्सलाई जुन एक्सटर्नल फोर्स लगाएपछि के हुन्छ त यो एक्सेलरेसनमा अब बढी माथि कुद्ने भयो सरर मतलब मोटरसाइकल चाहिँ यो एक्सेलरेसनमा कुदाउनु पर्यो नि यसलाई पनि जित्नु पर्यो फ्रिक्सनलाई पनि जित्नु पर्यो अनि कुदाउनु पर्यो यो एक्सेलरेसनमा कुदाउनु यति फोर्स चाहिँ लगाउनु पर्यो ठिक छ ओके आजको लागि यति नै तपाईहरु पढ्दै गर्नु होला